उसको हाउभाउ, बोलीचाली, उसको आँखा, उसले मसँग राख्ने प्रश्न, मैले दिएका उत्तर, उसले सुन्ने कुरा र उसले भनेका कुरा के थिए, के आभास हुन्थ्यो भने मैले अपराध गरेको छैन, मैले जाहेरी जस्तो किसिमको कुनै पनि कार्य गरेको छैन, मैले सत्य कुरा अदालतमा बयान गरेको छु, भोलि राम्रै छ भन्ने मैले देखाएको छ। र त्यो पल शाह भन्ने भाइ आफू सत्य साबित भएर, निर्दोष साबित भएर बाहिर आउन चाहने, दोषी करार भएर आउने होइन, जो सत्यका पक्षमा अदालतले इन्साफ गर्छ भन्ने आशामा भएको र त्यहाँ बस्न एकदम सहजै भएको हुँदा उसलाई चाहिँ अप्ठ्यारो छ भन्ने होइन, तर उसका पक्षमा अदालतको मुद्दालाई अप्ठ्यारो नपर्ने गरी चाहिँ सबैले बोलौँ, जिम्मेवार बनौँ। जसरी ऊ आफू जिम्मेवार छ, उसका विरुद्धमा आरोप लगाइएका व्यक्तिहरूमाथि पनि ऊ आशादित छ। प्रमाणहरूको विवेचना हुँदा, अन्तिम फैसला हुँदाखेरि पलकै पक्षको पल्ला भारी हुन सक्ने पर्याप्त आधार र कारण मैले चाहिँ देखेको छु। त्यो पल शाहले के भनेर सुनेको थियो भने केही सिनेकर्मी साथीहरू त उसलाई भेट्न आएको, केहीले खबर पठाएको र मलाई साथीहरूले त्यसो गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन, उहाँहरू म जस्तै सर्जक हो, उहाँहरू मलाई चाहिने मान्छे हो र म पनि उहाँहरूका लागि चाहिने मान्छे हो भनेर उसले अरू सिनेकर्मीहरूले चाहिँ उमाथि के गरिरहेछन् भन्दा पनि उसले नपत्याइराखेको, त्यसो नहुन सक्ने र इभन दुर्गेश लगायतका विभिन्न चाहिँ साथीहरूले पनि चाहिँ सत्य बोल्नुहुन्छ भोलि अदालतमा, त्यस पछाडि साथीत्वको भावना रहन्छ भन्ने आशावादी। परिवारका मान्छे भेट्ने कुरा, अनि के खाने लाउने, के सामान ल्याइदिउँ भन्ने कुरा, यस्तो धेरैले आएर गर्नुहुँदो रहेछ। इभन त्यहाँका प्रहरी चाहिँ का माथिल्लो तहका कर्मचारीहरू पनि आएर पललाई नमस्कार गर्ने, अनि पलले नमस्कार गर्ने, अनि केही छ कि छैन, के अप्ठ्यारो छ कि भनेर त्यहाँको कारागार प्रशासनले आफै सोधिराखेका देखे। पल भाइ आफैमा हरेक कुरालाई गहिरो रूपमा हेर्ने र बुझ्न कोसिस गर्ने व्यक्ति रहेछ। उसले आफू निर्दोष छु र मैले निर्दोषिता प्रमाणित गर्नका लागि यसका प्रक्रियागत व्यवस्थाहरू के हुन् र यसलाई छिटो ढङ्गबाट चाहिँ यो मुद्दाको अन्तिम किनारा कसरी गर्न सकिन्छ र मेरा आफ्ना सत्य प्रमाणहरू जे भएको त्यो कुरालाई वास्तविक रूपमा उजागर गर्नका लागि मैले थप केही गर्नुपर्छ कि भन्ने सन्दर्भका प्रश्न ती कैदीबन्दी केहीलाई सोधेका थियौँ। हरेक दिन यो पल भाइलाई भेट्न कति मान्छे आउँछन् भन्दा के हाँस्दै भन्थे, उहाँ त प्राय यहाँ उभिरहनु पर्छ, उहाँलाई भेट्न आउने कति भन्ने हामी चाहिँ हिसाब राख्नै सक्दैनौँ, किनभने हिसाब राख्यो भने अनि उसलाई खुब माया गर्ने पनि धेरै हुँदो रहेछन्। उसका जीवनका आरोह अवरोह कथा कविता यी सुन्दैखेरि पनि कतिपय त्यहाँ भन्दै थिए हामी खुसी हुन्छौँ भनेर। उनीहरू त पलभित्र आएकोमा कति खुसी रहेछन् क्या, त्यो कारागारका अरू कैदीबन्दीहरू पनि। पीडित भनिएको व्यक्तिलाई गाली गलौज गर्ने केही साथीहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो, केही सिनेकर्मी फिल्मकर्मीहरूको चाहिँ बाहिर नभने पनि आन्तरिक रूपमा चाहिँ उहाँहरूले असहयोग गर्ने र थुनामा नै राख्ने प्रकृतिका षड्यन्त्र भएको छ नि त भन्ने प्रश्नहरू गर्दै हुनुहुन्थ्यो। सत्य बोल्नुहुन्छ, कोही दिन कसैको उक्सावटमा केही कुरा भन्नुभयो होला, त्यसका कारण मैले अनुसन्धानको दायरामा आएँ होला, तर सत्यको इन्साफ हुन्छ, सत्यका पक्षमा बोल्छ मान्छेले, भित्र अन्तरात्मामा एक दिन सत्य आउँछ भन्ने आशावादी भइसके पछाडि अनि हामीले चाहिँ पीडितलाई गाली गर्ने, उसको मानमर्दन गर्ने गर्नु भनेको त दुर्गेश थापाले चाहिँ यसो भनेर मिडियामा भनिराख्नु भएको छ। आफ्नी श्रीमतीले पनि खाना नखाएको, रोइराखेको, आफू पनि त्यसमा पीडित भएको र पटक पटक सम्पर्क हुने गरेको र दुईजना बिच कुरा हुँदाखेरि दुईटैले चाहिँ त्यसमा चिन्ता नलिने, यसलाई चाहिँ समाधान गर्ने भन्ने कुरामा चाहिँ कुरा भइराखेको भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। तर त्यसको उत्तरमा पलले के भने चाहिँ मैले सुने भने आजसम्म दुर्गेशलाई मैले भेटेको छैन र यो अवस्थामा मैले भेट्न उपयुक्त ठानेको पनि छैन। ऐनले एउटा विषयमा एउटा अदालतमा मुद्दा चल्छ भन्छ, कसुर धेरै भए पनि अपराध एउटै रहेछ, एउटै अदालतमा मुद्दा चल्ने हो, त्यो पनि जुन अदालतमा पहिली दर्ता भयो त्यसले क्षेत्राधिकार ग्रहण गर्छ, त्यसैले गैर कानुनी रूपमा थुनामा राखिएको छ पल शाहलाई भन्ने उच्च अदालत पोखरामा निवेदन लिएर जानुभएको थियो। त्यहाँबाट दरपिट हुँदा पनि के भनिएको छ भने आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा। फ्रेममा तपाईँले देखिराख्नु भएको छ
अधिवक्ता यज्ञमणि सरको अनुसार तनहुँ कारागार पुगेर अभिनेता पल शाहसँग भेट गरेर कानुनी कुरा पनि होला। आज हामी त्यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सर स्वागत छ सर्वप्रथम। धन्यवाद। नयाँ वर्षको शुभकामना ढिले भए पनि कसरी व्यतीत भयो यहीँबाट सुरु गरेँ अनि फेरि अगाडि सबैलाई सेम टु यु दर्शक श्रोता जम्मैलाई। तनहुँ पुग्नुभयो, यात्रा कस्तो रह्यो, के भयो? यात्रा पनि रमाइलो रह्यो, तनहुँ पनि पुग्यो, पोखरा पनि गइयो। तनहुँ आइदियो हुन्थ्यो भने सदा सहायता थियो, त्यही भएर म गएको थिएँ। हरेक चिजमा सम्भावनाका खेलहरू भइरहेछन्। त्यो विषय सम्भावना छैन भन्ने पनि होइन, अब पूर्ण रूपमा म नै हुन्छु भन्ने पनि होइन। त्यो हामी यो विषयमा छलफल गर्दैछौँ। तर यदि म इन्ट्री भयो भने मेरो इन्ट्री भनेको सामान्य एउटा मुद्दामा गएर एकछिन बहस गर्ने हिँड्ने भन्दा पनि त्यो मुद्दालाई अपरेसन गरेर, अर्थात् एउटा बिरामीलाई डायग्नोसिस गर्दा जसरी अपरेसन गरिन्छ त्यसका कुना काप्चाबाट के अवस्था हो र यसमा पलको अवस्थिति के हो, निजको भूमिका के हो, हिजो कुन अवस्थाबाट यो मुद्दा उठान भयो, यो मुद्दा उठान हुनुका कारक तत्त्व के हुन्, यसमा साँच्चीकै मेरा ब्रह्म र मेरा दृष्टि र मेरा इन्भेस्टिगेसनले के भन्छ भन्ने कुरा अन्तिम समयसम्म हेरेर मात्रै म यो विषयमा बोल्छु। पल शाहसँग भेट्नलाई कतिको सहज रह्यो कारागारमा? त्यहाँ बहुत सहज। त्यहाँका कारागारका हाकिम, कारागार प्रशासनका कर्मचारी र त्यहाँ खटेका नेपाल प्रहरीहरूलाई देख्दा के लाग्यो भने नेपालमा साँच्चै लोकतन्त्र आएको, साँच्चैको विधिको शासन भएको र नेपालको ब्युरोक्रेसी, सरकारी कर्मचारी र प्रहरी प्रशासनलाई हामीले हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन गर्नुपर्ने चाहिँ मैले त्यो अनुभूति गरेँ। त्यहाँ त्यति सहजता, त्यति मिठो मुस्कान सहितको प्रहरी प्रशासनको चाहिँ व्यवस्था थियो। त्यो तपाईँ अलिकति पब्लिक फिगर भएर हो कि? अब त्यो त अरूले पनि भन्दाखेरि यहाँको कारागार प्रशासनको चाहिँ नराम्रा कुरा मैले कहीँ पनि सुनिनँ। त्यहाँका आम नागरिकहरूले पनि त्यही कुरा बताइराखेका थिए। अरू व्यक्तिलाई भेटघाट गर्न आउने व्यक्तिसँग गरेका त्यहाँ प्रहरी प्रशासन र कर्मचारीको व्यवहार पनि मैले देखेका थिएँ, ती सबै राम्रै थिए। ठ्याक्कै के कुरा भयो त? अब अन्तरङ्ग विषयमा बसेर छलफल भए। कतिपय कुरा चाहिँ कानुन व्यवसायी र चाहिँ कुनै पीडित बीच भएका कुराहरू सार्वजनिक नगर्ने अधिकार पनि रहन्छ। तथापि त्यस्ता विषय भन्दा पनि मूल कुरा चाहिँ के हो भने त्यो पल भाइ आफैमा हरेक कुरालाई गहिरो रूपमा हेर्ने र बुझ्न कोसिस गर्ने व्यक्ति रहेछ। उसले आफू निर्दोष छु र मैले निर्दोषिता प्रमाणित गर्नका लागि यसका प्रक्रियागत व्यवस्थाहरू के हुन् र यसलाई छिटो ढङ्गबाट चाहिँ यो मुद्दाको अन्तिम किनारा कसरी गर्न सकिन्छ र मेरा आफ्ना सत्य प्रमाणहरू जे भएको त्यो कुरालाई वास्तविक रूपमा उजागर गर्नका लागि मैले थप केही गर्नुपर्छ कि भन्ने सन्दर्भका प्रश्नहरू गरेका थिए। तपाईँले के आश्वासन दिनुभयो? मैले केही प्राविधिक कुराहरूमा चाहिँ विचार गर्नुपर्छ। एउटै अपराधको सन्दर्भमा लगाइएको आरोप विभिन्न अदालतमा चल्ने अवस्था हाम्रा कानुनले भन्दैन। दोस्रो कुरा, तपाईँ आफ्नो निर्दोषिताको पुष्टिका लागि वस्तुनिष्ठ प्रमाणहरू अदालतमा तपाईँले चाहिँ सहज रूपमा पेश गर्नुपर्छ र ती प्रमाणहरूको चाहिँ अदालतले पनि सही रूपमा व्याख्या विश्लेषण गर्छ भन्ने लगायतका त्यही विषयमा बसेर छलफल गर्नु। जस्तो त्यही त दुईवटा अदालतमा मुद्दा दर्ता भएपछि बहस पनि भइसक्यो र पूर्वपक्षका लागि थुनामा पठाउने आदेश पनि आइसक्यो। कतिपय मानिसहरूले चाहिँ अब सरकारी वकिलको कार्यालय त मुद्दा दर्ता गरिसकेपछि अगाडि प्रक्रिया अगाडि बढायो। पल शाहका पक्षका वकिलले पनि त्यसमा निवेदन दिएर एउटा अदालतबाट मात्रै मुद्दा अगाडि बढाउन, यो चाहिँ मूलभूत कुरा हो। मैले त्यो पल भाइलाई भेट्दाखेरि यी कुराहरू चाहिँ उठे कि उठेनन्, उठ्नुपर्ने विषय हो। प्रक्रियागत रूपमा नै कुनै त्रुटि छ भने तपाईँको थुना गैर कानुनी थुना हुन्छ। यो विषयमा तपाईँले बोल्न सक्नुहुन्छ। यो विषयमा तपाईँको लेख्ने अधिकार छ। यो विषयमा तपाईँको निवेदन गर्ने अधिकार छ भनेर मैले उनलाई जानकारी पनि गराएको थिएँ र उच्च अदालतमा दर्ता भएको मुद्दामा त्यो विषय उठान भएको छ कि छैन भनेर पनि मैले प्रश्न सोधेका थिएँ। त्यसै विषयमा चाहिँ केही व्यक्तिहरूले अर्थात् दिपेन्द्र कण्डेल भन्ने एकजना पब्लिक इनोभेटरले चाहिँ उच्च अदालतमा निवेदन पनि गर्नुभएको थियो। पल शाह गैर कानुनी थुनामा रहेका छन्, निजलाई तनहुँ जिल्ला अदालतमा दोस्रो मुद्दा दर्ता गरिएको हो
ऐनले एउटा विषयमा एउटा अदालतमा मुद्दा चल्छ भन्छ, कसुर धेरै भए पनि अपराध एउटै रहेछ एउटै अदालतमा मुद्दा चल्ने हो। त्यो पनि जुन अदालतमा पहिली दर्ता भयो त्यसले क्षेत्राधिकार ग्रहण गर्छ। त्यसैले गैर कानुनी रूपमा थुनामा राखिएको छ पल शाहलाई भन्ने उच्च अदालत पोखरामा निवेदन लिएर जानुभएको थियो। त्यहाँबाट दरपिट हुँदा पनि के भनिएको छ भने एउटै अदालतमा मुद्दा चल्ने विषयमा पल शाहकै तर्फबाट उठाउन सकिने विषय रहेको र उच्च अदालतमा निवेदन विचाराधीन भएको, भोलि त्यो सन्दर्भमा पनि साधारण क्षेत्राधिकार अन्तर्गत हेरिने नै भएकाले भन्ने सन्दर्भमा दरपिट आदेश भइसके पछाडि त्यो विषय पनि कुनै न कुनै तौरबाट अब एड्रेस हुन्छ र त्यो विषयले प्रवेश पाउँछ, त्यो विषयमा बहस पैरवी हुन्छ, त्यो विषयमा छलफल हुन्छ र क्षेत्राधिकारको विषयमा चाहिँ गम्भीर बहस हुन्छ भन्ने कुरा चाहिँ उठेको छ र यो उठिसकेको अवस्था। त्यो कुरा पनि त्यो पल भाइलाई मैले पनि केही जानकारी गराएको। जस्तो यहाँले बाहिर बोलिराखेको कुराहरू पल्जीले हेर्नु भएको रहेछ? त्यो विषय चाहिँ हेर्नुहोस्, मेरो फेरि एउटा स्वभाव के भने मैले यो बोलिया छु भनेर कसैलाई भन्ने पनि गरिनँ। तर मैले यसरी मिडियामा बोलिया छु छुइनँ भन्ने कुरातर्फ मैले धेरै कुरा इन्डिकेट गरिनँ। तर केही साथीहरूले उहाँलाई जानकारी गराएका रहेछन् मैले चाहिँ मिडियामा बोलेको कुरा र त्यसका कारणले चाहिँ केही साथीभाइहरू शुभचिन्तकहरू उहाँका फ्यानहरूले चाहिँ गएर यो मुद्दामा बहस पैरवी गरिदिनु भनिराखेको कुरा पनि केही कुरा चाहिँ जानकारी गराएका रहेछन् र त्यो कुराका सन्दर्भमा पनि उहाँले केही मसँग चासो चाहिँ ल्याएको थियो। उहाँको म्यानेजर जो धरोटीमा हारी आउनुभएको छ कृष्ण जोशी र पल्जीले षड्यन्त्रकारी भन्नुभएको एकजना गायकले अन्तर्वार्ता पनि दिनुभएको छ। उहाँसँग संवाद भइराखेको, उहाँको श्रीमती पनि बेला बखतमा कुरा हुने होइन भन्ने कुरा पनि छ। त्योतर्फ चाहिँ के उहाँले केही भन्नुभयो? यसो मैले व्यक्तिगत रूपमा चाहिँ कुनै व्यक्तिको भेटघाट, कुनै व्यक्तिसँगको वैमनस्यता, इभन ती पीडितसँगको वैमनस्यताको सन्दर्भमा प्रश्न गरिनँ। तर मसँगै भेटघाटमा रहेका केही पत्रकार साथीहरू र केही शुभचिन्तकले चाहिँ दुर्गेश थापाले चाहिँ यसो भनेर मिडियामा भनिराख्नु भएको छ, आफ्नी श्रीमतीले पनि खाना नखाएको रोइराखेको, आफू पनि त्यसमा पीडित भएको र पटक पटक सम्पर्क हुने गरेको र दुईजना बिच कुरा हुँदाखेरि दुईटैले चाहिँ त्यसमा चिन्ता नलिने, यसलाई चाहिँ समाधान गर्ने भन्ने कुरामा चाहिँ कुरा भइराखेको भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। तर त्यसको उत्तरमा पलले के भने चाहिँ मैले सुने भने आजसम्म दुर्गेशलाई मैले भेटेको छैन र यो अवस्थामा मैले भेट्न उपयुक्त ठानेको पनि छैन। मैले अदालतबाट न्याय प्राप्ति नगरुन्जेलसम्म मैले भेटेँ भने मैले चाहिँ स्वतन्त्र न्याय सम्पादन कार्यमा अवरोध होला कि भन्ने मलाई डर छ। सत्य तथ्य उहाँले अदालतमा आएर बताइदिनु भयो नि त्यस पछाडि भन्ने कुरा, आफू भेट्ने कुरा छुट्टै कुरा रहला। तर अहिलेसम्म मैले त्यसरी भेटेँ अनि दुःख सुख साटासाट भयो भनेर भनिएको कुरा चाहिँ त्यो सत्य कुरा होइन भनेर भनिराखेको कुरा चाहिँ मैले सुनेको थिएँ। भनेको पीडितको पक्षबाट उहाँ आइराख्नु भएको छ, अब उहाँलाई आफ्नो पक्षमा तानियो भन्ने खालको हो त्यस्तो आरोप लाग्छ र भोलि चाहिँ त्यसले चाहिँ बरु अदालतमाथि नकारात्मक सन्देश जाला। किनभने म एउटा चाहिँ सिने कर्मी मात्रै होइन, एउटा नेपाली नागरिक हुँ र एउटा स्वच्छ छविले काम गर्नुपर्ने अवस्था हुन्छ। हिजो म आफू चाहिँ कसैको पक्राउमा परेर आएको पनि होइन, मैले सरेन्डर गरेको पनि होइन, बरु मैले न्याय सम्पादन कार्यमा सहजता होस्, प्रहरी प्रशासनलाई अनुसन्धान गर्न सहज होस्, म बिना अनुसन्धान असहज होला भनेर म आएको व्यक्ति अहिले म न्यायिक हिरासतमा अर्थात् अदालतले पूर्वपक्षका लागि पठाएको अवस्थामा मैले अब मेरा चाहिँ विरुद्धमा साक्षी प्रमाणका रूपमा दुर्गेशजी लगायतका व्यक्तिहरू रहनु भएको अवस्थामा व्यक्तिगत रूपमा उहाँहरूसँग कुनै द्वेष छैन, कुनै रिसराग छैन। तर पनि यो अवस्थामा निजहरूलाई भेट्दाखेरि त्यसले भोलि पर्न सक्ने मुद्दाकालाई प्रभाव पर्न सक्छ कि भन्ने कुरामा चाहिँ म सचेत छु भनेर त्यो पल भाइले भन्दै गर्दा त मैले के थाहा पाएँ भने ए होइन, सिने कर्मीभित्र पनि यति गहिरो गरी सोच्न सक्ने क्षमता राख्दा रहेछन्। त्यसैले पो यो भाइ चाहिँ यति छिटो प्रगति उन्नतिको शिखरमा र यसका फ्यानहरू पो रहेछन् भन्ने चाहिँ मलाई आभास भयो के। उसको त्यो स्वतन्त्र रूपमा निष्पक्ष रूपमा अदालतले न्याय सम्पादन गरिदियोस् भन्ने कि उसको त्यो इच्छा देख्दाखेरि
के हो भने सत्यको पक्षमा चाहिँ ऊ बसेको अवस्था चाहिँ त्यहाँ फिल हुन्थ्यो। एउटा शिखरमा पुगेको स्टार, बलात्कार जस्तो जघन्य अपराध लागेको मानिस पनि पूर्व पक्षमा हुनुहुन्छ। अब थरीथरीका त्यहाँ कैदी बन्दीहरू हुनुहुन्छ, त्यो भिडमा पनि उहाँ न्यायको पक्षमा हुनुहुन्छ। होइन, त्यहाँ उसले भन्ने विभिन्न शब्दहरू यति गहिरा र यति भावुक थिए कि उसलाई यो आरोप लागेको कुरामा प्रहरी कहाँ बस्नु परेको, थुनामा बस्नु परेको कुरामा होला रिग्रेट होला, केही होला, छिटो छुट्न पाए हुन्थ्यो भन्ने होला। तर उसको प्रस्तुति चाहिँ कस्तो थियो भने छुट्ने कुरा पनि म चाहिँ निर्दोष छैन, दोषी छु भन्ने मनोभावनाबाट म छुटेँ भने त म यो एउटा देशको खराब नागरिकको परिभाषामा पर्छु। त्यसैले मैले कुनै गल्ती गरेको छैन, असल कार्य गरेको मान्छेले त असल निर्दोषिता प्रमाणित भएर म चाहिँ मेरा फ्यानहरूका छेउमा जाँदा, आम श्रोताका छेउमा जाँदा, आम दर्शकका छेउमा जाँदा मात्रै मेरो शिर उच्च हुन्छ। त्यसैले सत्य पुष्टि गर्ने कुरामा म उद्धत छु भन्ने उसको त्यहाँ अभिव्यक्ति र उसलाई त्यहाँ चाहिँ अरू चाहिँ त्यहाँभित्र कारागारमा रहेका कैदी बन्दीहरूले गर्ने व्यवहार र उसले कैदी बन्दीहरूलाई गर्ने व्यवहार, अनि प्रहरी प्रशासन कारागारका कर्मचारीले पललाई गर्ने व्यवहार, अनि पलले फेरि ती कारागार प्रशासनका कर्मचारीहरूसँग गर्ने व्यवहार देख्दाखेरि नेपालको सिनेकर्मीमा कोही कोही व्यक्तिहरू यस्ता आइडल रहेछन् कि यो व्यक्ति पनि आखिर यसमा केही न केही चाहिँ प्रतिभा रहेछ र पो यो शिखरमा पुगेको रहेछ भन्ने भान चाहिँ मलाई पनि हुन्छ। के देख्नुभयो थोरै भनिदिनुहोस् न। होइन, उसले चाहिँ उसलाई नतमस्तक भएर त्यहाँका प्रहरीहरूले पनि आएर नमस्कार पलजी भन्ने, आदर गर्ने, अनि उसले त्यो नमस्ते फिर्काउँदाखेरि पनि त्योभन्दा धेरै नतमस्तक अर्थात् एकदम समर्पण हुने, एकै घरका दाजुभाइ आमा छोरा बसे जस्तो हुने। अझै मैले त के त्यहाँ देखाएको थिएँ भने एउटा ठुलो सिनेकर्मी जसलाई चाहिँ उसको सुरक्षाका लागि त्यो प्रहरी प्रशासन खटाइदिएको, ती कर्मचारी उसको सुरक्षाका लागि उसका अङ्गरक्षकहरूका रूपमा राखेको जस्तो त्यहाँ फिल हुने कि त्यहाँ कुनै कैदी बन्दी थुनामा राखेर चाहिँ पीडित भएको भन्ने नदेखिने। केही मिडियाहरूमा त्यस्ता कुरा आयो नि, त्यस्तो होइन। मलाई त एउटा नेपालको एउटा सिने जगतको एउटा कोही व्यक्ति चाहिँ यस्तो स्टार भएछ जसका चाहिँ सुरक्षाका लागि राज्यले यति प्रहरी प्रशासन खटाइदिएछ, यति कर्मचारी खटाइदिएछ, उसलाई भेट्नका लागि यस्तो व्यवस्था गरेको रहेछ जस्तो फिल हुने गरी त्यहाँको इन्भाइरोमेन्ट थियो। त्यो त स्यालुट योग्य इन्भाइरोमेन्ट थियो। त्यसको निर्माता पल भाइ मात्रै नभएर त्यहाँको प्रशासन, त्यहाँको कारागार व्यवस्था र व्यवस्थापन पनि उत्तिकै जिम्मेवार भएकाले त्यो कुरा त्यहाँको एउटा राम्रो पक्ष मैले देखेँ। तपाईहरु त्यहाँ जाँदाखेरि कैदी बन्दीहरूसँग अरूसँग पनि कुरा भयो होला नि त? अरू केही कैदी बन्दीहरू पनि त्यहाँ आउने जाने र गफ गर्ने हेर्ने गरेका थिए। मैले ती कैदी बन्दी केहीलाई सोधेका थिएँ, हरेक दिन यो पल भाइलाई भेट्न कति मान्छे आउँछन् भन्दा के हाँस्दै भन्थे, उहाँ त प्राय यहाँ उभिरहनु पर्छ, उहाँलाई भेट्न आउने कति भन्ने हामी चाहिँ हिसाब राख्नै सक्दैनौँ, किन हिसाब राख्यो भने यहाँ कपी कलमै चाहिएला भने जस्तो कुरा गर्नुहुन्थ्यो। भनेपछि आउने जाने क्रम भइराखेको छ। जस्तो मिडियामा अलिकति अगाडिबाट टिकटक पनि भिडियो भाइरल भएको थियो चैते दशैंको समयमा, होइन? कपाल काटेको अनि कैदीबन्दीहरूलाई खाना खुवाएको, अलिकति दुब्लाएको भन्ने कुरा पनि थियो। के चाहिँ पाउनुभयो सरले? होइन, म त अब धेरै अगाडिदेखि नजानेको मान्छे, दुब्लाको र मोटाकोसँग मैले त्यति धेरै अर्थ राखिनँ। फेरि कोही मान्छे जीवनमा मोटाउन र दुब्लाउन सक्छ, कसैले कपाल काट्न र खुर्किन सक्छ, कसैका दारी बढ्न र घट्न सक्छन् कि त्यो कुरा एउटा सामान्य प्रकृतिको कुरा हो कि यहाँ कतिपय कस्ता चर्चा चल्दो रहेछ यो सिने जगतमा भने सर्ट कस्तो लायो, पेन्ट कस्तो लायो, कपाल कति काट्यो, दारी कति खैल्यायो, यी कुरा त एउटा बाहिरी चाहिँ एउटा सामान्य कुरा हुन् नि त। एउटा मूलभूत कुरा के हो भने सोच, दृष्टिकोण, अवस्थिति, चेतना र उसलाई त्यहाँ देखिएको इन्भाइरोमेन्ट र त्यो परिस्थितिले उसको वास्तविक जीवन चाहिँ कस्तो अवस्थामा गुज्रेको छ यतातर्फ चाहिँ मैले धेरै हेरेँ। तर मैले उसको ड्रेसअप, उसका लवाई खुवाई यी कुरामा चाहिँ मैले धेरै हेर्दा पनि हेरिनँ, त्यो विषयमा भन्न पनि जान्दिनँ। तपाईँले भेट्दा के कस्तो ड्रेसमा हुनुहुन्थ्यो? क्याजुअल हुनुहुन्थ्यो कि कस्तो ड्रेसमा हुनुहुन्थ्यो? क्याजुअलै ड्रेसमा थियो त्यो भाइ, त्यस्तै भित्र टी सर्ट लाएर बाहिर सर्ट लाएर यसो फिल्म हुँदै पनि त्यो टाँक नलाउने बानी रहेछ। मैले ठट्टा पनि गरेको थिएँ, यो भाइको प्रायः के टाँकै माया गर्ने मान्छे हो क्या भनेर यसै ठट्टा पनि गरेको थिएँ। होइन, यस्तै ठट्टा गरेर थ्याङ्क यू दाइ, त्यस्तो होइन मेरो यो बानी हो भनेर।
के गरी दिन व्यतीत गर्नुहुन्छ अरे? अब भेट्ने क्रम त अलिक बढी नै रहेछ। म जस्तै व्यक्ति भेट्ने, क्यामेरा चाहिँ क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने, यस्तै यस्तै त्यहाँभित्र पनि छलफल गर्ने, त्यहाँ अर्कै संसार हुन्छ कि फेरि कारागार प्रशासनभित्र। अनि उसलाई खुब माया गर्ने पनि धेरै उनीहरू छन्। उसका जीवनका आरोह अवरोह कथा कविता यी सुन्दैखेरि पनि कतिपय त्यहाँ भन्दै थिए हामी खुसी हुन्छौँ भनेर। उनीहरू त पलभित्र आएकोमा कति खुसी रहेछन् क्या, त्यो कारागारका अरू कैदी बन्दीहरू पनि। त्यस्तो आनन्दको अवस्था। उसले पनि त्यहाँभित्र आफूलाई अरू कैदी बन्दीहरूले गरेको साथ सहयोग र उसले गरेको साथ सहयोग पनि त्यहाँ अत्यन्तै राम्रो देखिराखेका थिए। योभन्दा व्यक्तिगत केही कुरा भयो अरू? व्यक्तिगत कानुनी पाटोहरू भयो अब भन्न पनि? अब व्यक्तिगत कुरा म फेरि हरेक व्यक्तिको व्यक्तिगत जीवनसँग गएर प्रश्न मैले गर्ने मेरो बानी नभएका कारण मैले त्यो तर्फ प्रश्न पनि गरिनँ र मैले उत्तरको अपेक्षा पनि गरिनँ। त्यही दुर्गेश भाइको सन्दर्भमा पनि मैले प्रश्न गरिनँ। अरूले गरेको प्रश्नमा म एउटा दर्शनविलासी जस्तो गर्नु भएन। अरूले गर्दै हुनुहुन्थ्यो, अरूले धेरै प्रश्नहरू गर्दै हुनुहुन्थ्यो। ती कुरा परिवारका मान्छे भेट्ने कुरा, अनि के खाने लाउने, के सामान ल्याइदिउँ भन्ने कुरा, यस्तो धेरैले आएर गर्नुहुँदो रहेछ। इभन त्यहाँका प्रहरी चाहिँ का माथिल्लो तहका कर्मचारीहरू पनि आएर पललाई नमस्कार गर्ने, अनि पलले नमस्कार गर्ने, अनि केही छ कि छैन, के अप्ठ्यारो छ कि भनेर त्यहाँको कारागार प्रशासनले आफै सोधिराखेका देखाएको थिएँ। उहाँले जिकिर गरिराख्नु भएको छ, मैले अपराध गरे होइन, अलिकति यहाँले अगाडि पनि भन्नुभएको छ। त्यही मनस्थितिमा अहिले पनि हुनुहुन्छ उहाँ? होइन, उसको हाउभाउ बोलीचाली, उसको आँखा, उसले मसँग राख्ने प्रश्न, मैले दिएका उत्तर, उसले सुन्ने कुरा र उसले भनेका कुरा के थिए, के आभास हुन्थ्यो भने मैले अपराध गरेको छैन, मैले जाहेरी जस्तो किसिमको कुनै पनि कार्य गरेको छैन, मैले सत्य कुरा अदालतमा बयान गरेको छु। यसलाई प्रक्रियागत रूपमा छिटो गर्दाखेरि अदालतले भोलि जे फैसला दिन्छ, जे आदेश दिन्छ त्यो मान्न म तयार छु। तर त्यसका लागि प्रक्रियागत रूपमा सत्य कुरालाई अगाडि बढाउनका लागि केही साथ सहयोगका कुरा र त्यसका प्रक्रियाका कुरा उहाँले प्रश्न गरेका र ती प्रश्नभित्रको गहिराई थिए। त्यहाँ कर्मीहरू आए कि आएनन्? त्यहाँ केही साथीहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो। केही सिनेकर्मी, फिल्मकर्मीहरूको चाहिँ बाहिर नभने पनि आन्तरिक रूपमा चाहिँ उहाँहरूले असहयोग गर्ने र थुनामा नै राख्ने प्रकृतिका षड्यन्त्र भएको छ नि त भन्ने प्रश्नहरू गर्दै हुनुहुन्थ्यो। अब म चाहिँ के हो भने अदालतमा विचाराधीन मुद्दामा षड्यन्त्र हुनै सक्दैन र हुँदैन भन्ने मानसिकता बोकेको व्यक्ति भएले त्यसलाई मैले महत्त्व दिइनँ। तर त्यसको उत्तरमा पनि त्यो पल शाहले के भनेर सुनेको थियो भने केही सिनेकर्मी साथीहरू त उसलाई भेट्न आएको, केहीले खबर पठाएको र मलाई साथीहरूले त्यसो गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन। उहाँहरू म जस्तै सर्जक हो, उहाँहरू मलाई चाहिने मान्छे हो र म पनि उहाँहरूका लागि चाहिने मान्छे हो भनेर उसले अरू सिनेकर्मीहरूले चाहिँ उमाथि के गरिरहेछन् भन्दा पनि उसले नपत्याइराखेको, त्यसो नहुन सक्ने र इभन दुर्गेश लगायतका विभिन्न चाहिँ साथीहरूले पनि चाहिँ सत्य बोल्नुहुन्छ भोलि अदालतमा, त्यस पछाडि साथीत्वको भावना रहन्छ भन्ने आशावादी र आशाका कुराहरू नै गरेको सुने मैले। भेट्नु पनि भयो होइन, कानुनी प्रक्रियाहरू अगाडि पनि बढिरहेका छ, के सम्भावना? मैले त्यो मुद्दाको मिसिल गहिरो गरी हेरेँ त्यहाँ बस्दा र उसले भनेका कुराहरू र सत्यका तर्फमा नै इन्साफ गर्नका लागि हाम्रो न्यायिक परम्परा र अदालतको जन्म भएको हुँदा, भोलि प्रमाणहरूको विवेचना हुँदा, अन्तिम फैसला हुँदाखेरि पलकै पक्षको पल्ला भारी हुन सक्ने पर्याप्त आधार र कारण मैले चाहिँ देखेको छु। हुन्छ के त भोलि अदालतले गर्ने फैसला हो, त्यसलाई अप्ठ्यारो हुने गरिकन हामीले बोल्दैनौँ। दर्शकलाई के भन्नुहुन्छ? दर्शकलाई मैले भन्ने कुरा के हो भने सन्देश पनि रहला। सन्देश चाहिँ कस्तो भने त्यो पल भाइ मैले सम्झेको सिनेकर्मीहरू मा धेरै ज्ञान गुण नहुने, गीत गाउने, नाच्ने, यस्तै उस्तै मात्रै जान्दछन् होला भन्ने फिल हुन्थ्यो। तर त्योभन्दा माथि उठेर एउटा देशमा कलाकारिता क्षेत्रबाट पनि गहना हुन सक्छन्, यिनीहरूसँग पनि क्षमता हुन सक्छ र यिनीहरूले पनि हरेक कुरा गर्न सक्छन् भन्ने मैले फिल गरेपछि नेपालको सिने उद्योग भोलि राम्रै छ भन्ने मैले देखेको छ। र त्यो पल शाह भन्ने भाइ आफू सत्य साबित भएर, निर्दोष साबित भएर बाहिर आउन चाहने, दोषी करार भएर आउने होइन, जो सत्यका पक्षमा अदालतले इन्साफ गर्छ भन्ने आशामा भएको र त्यहाँ बस्न एकदम सहजै भएको हुँदा
उसलाई चाहिँ अप्ठ्यारो छ भन्ने होइन, तर उसका पक्षमा अदालतको मुद्दालाई अप्ठ्यारो नपर्ने गरी चाहिँ सबैले बोलौँ, जिम्मेवार बनौँ। जसरी ऊ आफू जिम्मेवार छ, उसका विरुद्धमा आरोप लगाइएका व्यक्तिहरूमाथि पनि ऊ आशादित छ। उहाँहरूले सत्य बोल्नुहुन्छ, सत्यको पक्षमा बोल्नुहुन्छ र एक दिन सत्य अगाडि आउँछ भन्ने आशादित छ भने अब हामी चाहिँ र हामी श्रोताहरू चाहिँ यसमा आत्तिनुपर्ने अवस्था छैन। त्यसैले चाहिँ यो विषय चाहिँ संवेदनशील भएर हेर्न चाहिँ हेरौँ, तर यसमा आत्तिनुपर्ने अवस्था छैन भन्ने मेरो चाहिँ भनाइ हो। पीडितलाई पनि गाली गलौज नगरौँ भन्ने कुरा होइन। पीडित भनिएको व्यक्तिलाई गाली गलौज गर्ने अथवा त्यो विषयमा कसैको मानमर्दन गर्ने कार्यले कसैलाई राम्रो गर्दैन। इभन जो अहिले भिक्टिम भएर थुनामा बसेको व्यक्ति त ती पीडितका बाउ अनि पीडितका तर्फका साक्षीहरूलाई पनि सम्मान गरेर उहाँहरूले सत्य बक्नुहुन्छ, सत्य बोल्नुहुन्छ। कोही दिन कसैको उक्सावटमा केही कुरा भन्नुभयो होला, त्यसका कारण मैले अनुसन्धानको दायरामा आएँ होला, तर सत्यको इन्साफ हुन्छ, सत्यका पक्षमा बोल्छ मान्छेले। भित्र अन्तरात्मामा एक दिन सत्य आउँछ भन्ने आशावादी भइसके पछाडि अनि हामीले चाहिँ पीडितलाई गाली गर्ने, उसको मानमर्दन गर्नु भनेको त त्यो त हामीहरूको चाहिँ बौद्धिकता हुँदैन कि। हस्, समयको लागि आभार। हस्, धन्यवाद, नमस्कार।